मान्ने रवि लामी छानाले भएको छ छा। कुरा त आयो तर स्वास्थ्य सम्बन्धी पनि भर्खरै अस्पतालमा जनताले प्रत्यक्ष पायो के भनेर राख्नु भएको छ पहिलो कुरा त म मान्य सदस्यलाई के भन्न चाहन्छु भने मैले प्रस्तुत गरेको कुरामा सबै चिज ठिकठाक भइ नै सक्यो भन्ने अर्थमा बुझ्न हुँदैन गर्न अझै धेरै बाँकी छ तर म के भन्न चाहन्छु भने भर्खरै वीर हस्टेलमा सात सय बेड गरिब निको निमुखाहरूको लागि नि शुल्क गर्ने निर्णय भएको छ यो प्रत्यक्ष जनताले तत्कालै पाएको कुरा हो अरू यस्तै कामहरू पनि अगाडि बढ्दैछन् अर्को मान्यले राख्नुभयो एउटा पुस्ताले यो देखे देखेन भन्दा नदेखेर भएको फाइदा पनि जोड्नुहोस् भन्नुभएको छ त्यसको लागि धन्यवाद त्यो जोड्नु उचितै हुन्छ भन्ने लाग्छ मलाई अर्को सूचना श्रेष्ठले राख्नु भएको छ नम्बर कति आउने हो पास हुने हो कि होइन भन्ने कुरा त भविष्यले देखिन्छ मलाई लाग्छ पास मात्र होइन मेरिटमै पास हुन्छ भन्ने लाग्छ मलाई चा, चाहिँ सहकार्य र समन्वयको बारेमा तपाईँले जे कुरा उठाउनु भएको छ पक्कै पनि हामीमा सहकार्य र समन्वयको कमी देखिएकै छ त्यसलाई सुधार गर्न हामी सबैको पनि र मुख्यत प्रधानमन्त्रीको भूमिका बन्नुपर्छ भन्ने मैले ठानेको छु मान्ने मनिष झाले विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारको बारेमा कुरा राख्नु भएको छ सिद्धान्त त मतदानको अधिकार हुनुपर्छ भन्ने कुरामा नेपाल सरकारको तर्फबाट हामी प्रष्ट रूपमा त्यो नीतिगत ऊ गरेका छौँ तर त्यसलाई व्यवहारिक र प्राविधिक रूपले के कति गर्नुपर्छ त्यो गृह कार्य हुँदैछ अब मान्ने पदमगिरीले देशमा विकासको तुफानै आयो जस्तो गरी प्रस्तुत हुनुभयो मैले तुफानै आइसक्यो भनेकै होइन मैले हामी सबैले दृढ इच्छा शक्तिका साथ सुशासन र विकासको निम्ति कार्ने काम गर्ने हो भने असम्भव छैन भन्न खोजेको मैले निराशा र कुण्ठा होइन अविश्वास र आशंका होइन विश्वास र दृढताको निम्ति अपिल गरेको हो तुफान आइसकेको छैन तर मलाई के लाग्छ भने अहिले जसरी काम सुरु भएको छ त्रिदेशीय साझेदारी दस हजार मेगावाट दस वर्षमा या अरू थुप्रै कामहरू जसरी सुरु भएका छन् त्यो अगाडि जाने हो भने तुफान आउन चाहिँ सक्छ नेपालमा छिटै योजना आएको बारेमा हामीले के भनेका छौँ भने योजना आयोगलाई अझ प्रभावकारी बनाउने बारेमा राजनीतिक तहमा पनि र सरकारमा पनि नयाँ छलफल हुनुपर्छ भनेर हामीले छलफल सुरु गरेका छौँ मान्य रघुजी पन्तले तपाईँ सन्तुष्ट हुनुहुन्छ प्रधानमन्त्री कार्यालय सचिवालय यो सबैबाट भन्नुभएको छ म सन्तुष्ट वास्तवमा छैन र अब सन्तुष्ट हुनको निम्ति केही नयाँ गर्न चाहेको छु रघुजी पन्त जस्ता मान्य सदस्यहरूले राम्रो सुझाव दिनुभयो भने म पालन गर्छु इपिजी प्रतिवेदनको बारेमा चाहिँ यो पटक मैले आफ्नो ढङ्गले छलफल अगाडि बढाएको छु र मलाई विश्वास छ केही समयभित्रै यो बुझ्ने काम हुन्छ भन्ने मलाई त्यो विश्वास बोकेर आएको छु मैले तर म मान्य सदस्यलाई के भन्न चाहन्छु भने अघि अघि पनि त प्रधानमन्त्री हुनुहुन्थ्यो अघि अघि पनि त सरकार थिए उहाँहरूले सबै भ्याइदिएको भए त मैले गर्नै पर्दैन थियो नि वैदेशिक रोजगारीको विषयमा धेरै ठगी भएको छ त्यसलाई चाहिँ दोषीलाई कारवाही पर्यो ठगहरूलाई भन्ने सुझाव मान्ने प्रभु शाहले राख्नु भएको छ त्यसलाई पनि म मा मान्ने सदस्यहरूले ठोस रूपमा राखिदिनु भयो भने सरकार ठगहरूलाई कारवाही गर्न तयार छ शहीदहरूको नाम छुटेको छ भन्ने कुरा साँचो हो र छुटेकाहरूलाई संलग्न गराउने नीतिगत निर्णय सरकारको भइसकेको छ